नमस्ते सबैजनालाई तपाईहरुलाई यस युट्युब च्यानल टेक्निकल एभरेस्टमा स्वागत छ र आजको यस लकडाउनको अवस्थामा सबैजनालाई आफ्नो घरमा सुस्वास्थ्य हुनुहुन्छ भन्ने आशा राख्दै आज म तपाईहरुलाई केही नयाँ कुरा सिकाउन गइरहेको छु। र यस्तो लकडाउन छ, घरदेखि बाहिर निस्कन पाइएको छैन र आजको यस समयलाई चाहिँ केही नयाँ कुरा सिक्नमा जोड गरौँ, किनकि हाम्रो लागि उपयुक्त समय भनेको यही लकडाउनमा हो। घरमा बसेर टिभी हेरेर मोबाइलमा फ्री फायर पब्जी खेलेर आफ्नो टाइम पास गर्नुभन्दा यस समयलाई केही नयाँ कुरा सिक्नमा खर्च गरौँ। र आजको भिडियो ट्युटोरियलमा हामी हाम्रो कम्प्युटरमा भएको विन्डोज कीलाई कसरी चलाउन सक्छौं, यसका टिप्स र ट्रिक्सका बारेमा हामी सिक्ने छौं। र आउनुहोस् कति पनि ढिला नगरी हामी हाम्रो भिडियो ट्युटोरियल तर्फ बढौं। र हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं र अब हामी सिक्ने छौं विन्डोज कीलाई चाहिँ कसरी हामी चलाउन सकिन्छ, यसका टिप्स अनि ट्रिक्सका बारेमा। र आउनुहोस् सुरु गरौँ। र पहिलो नम्बरमा छ विन्डोज की प्लस नम्बर। विन्डोज की र नम्बरको कम्बिनेसन गरेर चाहिँ हामी कसरी कुनै पनि एप्लिकेसन खोल्न सक्छौं, कुनै पनि सफ्टवेयरलाई खोल्न सक्छौं। र आउनुहोस् हेरौँ। विन्डोज की प्लस नम्बर, जस्तै कि मैले विन्डोज की प्लस 3 थिचे भने यहाँ तल रहेको तपाईको यो बारमा, यो मेनु बारमा जति पनि आइकन्स एप्सहरु छ, सफ्टवेयरहरु छ, यो चाहिँ खुल्न थाल्छ। जस्तै कि स्टार्टिङ चाहिँ यहाँ देखिनुहुन्छ माइक्रोसफ्ट एज। मैले विन्डोज की प्लस 1 थिचे भने माइक्रोसफ्ट एज खोल्छ। र त्यसैगरी 2 मा फाइल एक्सप्लोरर यानी कि माइ कम्प्युटर भनौं, 2 मा यो खोल्छ र 3 मा यो स्टोर खोल्छ। र मैले विन्डोज की प्लस 3 थिच्दाखेरि स्टोर खोलेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ विन्डोज की प्लस 1 थिच्दाखेरि माइक्रोसफ्ट एज खोलेको छ। र यसरी हामी विन्डोज की प्लस नम्बरको कम्बिनेसन गरेर हामी यसरी सफ्टवेयरहरु खोल्न सक्छौं। र आउनुहोस् अर्को ट्रिक्स तर्फ बढौं। अर्को ट्रिक्स रहेको छ विन्डोज की प्लस एरो की। जस्तै कि मैले कुनै पनि सफ्टवेयर खोले, जस्तै फाइल एक्सप्लोरर खोल्दाखेरि यसलाई मैले मिनिमाइज गरे र जब कि मैले टाइप गर्छु विन्डोज की प्लस एरे, अनि अब यसलाई राइट साइडमा ल्याउँदा यो राइट साइडमा आयो। त्यसैगरी यसलाई अप लाँदा यो म्याक्सिमाइज भयो र डाउन लाँदा यो मिनिमाइज भयो। र यसरी तपाईहरु चाहिँ विन्डोज की र एरो की को कम्बिनेसनले कुनै पनि सफ्टवेयरलाई चाहिँ मिनिमाइज, म्याक्सिमाइज र लेफ्ट अथवा राइट लान सक्नुहुन्छ। र अर्को रहेको छ विन्डोज की प्लस ए, जहाँ चाहिँ तपाईहरु कुनै पनि एक्सन सेन्टर ओपन गर्न सक्नुहुन्छ आफ्नो विन्डोजमा। ल आउनुहोस् हेरौँ। विन्डोज की प्लस ए खोल्दाखेरि मेरो एक्सन सेन्टर यहाँ ओपन भएको छ। यसलाई चाहिँ हामी नोटिफिकेसन पनि भन्छौं। जस्तै यहाँ नोटिफिकेसन, जस्तै यहाँ हेर्न सक्नुहुन्छ जब मैले टाइप गरे विन्डोज की प्लस ए, मेरो एक्सन सेन्टर ओपन भएको छ। र आउनुहोस् अर्को ट्रिक्स तर्फ बढौं। अर्को ट्रिक्स रहेको छ विन्डोज की प्लस ई। विन्डोज की प्लस ई टाइप गर्दा चाहिँ मेरो माइ कम्प्युटर खुलेको छ अथवा मेरो फाइल एक्सप्लोरर खुलेको छ। र त्यसैगरी अर्को की रहेको छ विन्डोज की प्लस ट्याब की। जब मैले विन्डोज की र ट्याब कीलाई कम्बिनेसन गरेर टाइप गर्छु, मेरो यहाँबाट चाहिँ मैले मेरो विन्डोजमा कतिवटा एप्लिकेसन खुलेको छ त्यो हेर्न सक्छु र यसलाई क्लोज पनि गर्न सक्छु। त्यसैगरी अर्को रहेको छ, अर्को के रहेछ विन्डोज की प्लस पी। यसबाट चाहिँ हामी आफ्नो अपरेटिङ मोडलाई स्विच गर्न सक्छौं। जस्तै कि विन्डोज की प्लस पी थिच्दाखेरि मैले मेरो अपरेटिङ मोड खोलेको छ। जस्तै कि यहाँ र यसबाट चाहिँ तपाईहरु आफ्नो पीसीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै यहाँ सेकेन्डरी स्क्रिन अन्ली छ, यस्तो खालको अप्सन चाहिँ हाम्रो मोबाइलमा पनि हुन्छ। र यहाँ पीसी स्क्रिन अन्ली छ, यो डुप्लिकेट छ, एक्सटेन्ड छ, यो चाहिँ सबै कुरा चाहिने कुराहरु छन्। र यसबाट चाहिँ हामी विन्डो की प्लस पी मद्दतले हामी ल्यापटप अथवा कम्प्युटरमा भएको स्विच मोडलाई अन गर्न अथवा अन अफ गर्न सक्छौं। र त्यसैगरी अर्को की रहेको छ विन्डो की प्लस आर।
विन्डो की प्लस आर टाइप गर्दाखेरि यहाँ चाहिँ म मेरो रन कमान्डलाई ओपन गर्न सक्छु। जस्तै कि मैले यहाँ नोटप्याड टाइप गरेर यसलाई इन्टर गर्दाखेरि मेरो नोटप्याड खोलिएको छ र यसको लागि मैले यहाँ गएर विन्डोजमा गएर एप्लिकेसनमा गएर सबै कुरा खोजिराख्नु परेन। त्यसपछि हाम्रो के गर्छ भन्दा सर्टकट मेथडलाई उपयोग गर्छ। र अर्को की रहेको छ विन्डो की प्लस म्याग्निफायर। विन्डो की प्लस म्याग्निफायर भनेको चाहिँ विन्डो की प्लस मैले फेरि प्लस टाइप गरेँ। मेरो कम्प्युटरको स्क्रिन म्याग्निफाई भएको छ, यहाँ हेर्न सक्नुहुन्छ 500 600 र स्क्रिनलाई म्याग्निफाई गर्न अथवा मिनिमाइज गर्न सक्नुहुनेछ। अर्को रहेको छ हाम्रो विन्डो प्लस एक्स। यसबाट चाहिँ हामी कुनै पनि सेटिङ अथवा एप्लिकेसनहरुमा डाइरेक्टली जम्प गर्न सक्छौं। ल आउनुहोस् हेरौँ यसको उपयोग। जब मैले टाइप गरेँ विन्डो प्लस एक्स टाइप गर्दाखेरि यहाँ एउटा अप्सन खुलिएको छ, जस्तै कि यहाँ प्रोग्राम एन्ड फीचर्स छ, मोबिलिटी सेन्टर छ, सिस्टम डिभाइस म्यानेजरहरु। यसमा हामीले क्लिक गर्यौं भने चाहिँ हामी यसमा डाइरेक्टली पस्न सक्छौं। जस्तै कि मैले यहाँ कन्ट्रोल प्यानलमा क्लिक गर्दाखेरि मेरो कन्ट्रोल प्यानल ओपन भएको छ। र अर्को हाम्रो लास्टमा रहेको अप्सन भनेको विन्डोज प्लस एल, जसबाट चाहिँ हामी हाम्रो ल्यापटप अथवा कम्प्युटरको स्क्रिनलाई लक गर्न सक्छौं। जस्तै कि विन्डोज प्लस एल त्यसदाखेरि मेरो ल्यापटपको स्क्रिन लक भएको छ। मैले फेरि इन्टर थिच्छु र यहाँ साइन इन भन्ने अप्सनमा क्लिक गर्दाखेरि यो फेरि ओपन भएको छ। र यसरी तपाईहरु आफ्नो ल्यापटप अथवा कम्प्युटरमा भएको विन्डोज की यसरी युज गर्न सक्नुहुनेछ। र यदि जो कोही पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरी र कमेन्ट पनि गरिदिनु होला।